Ncell cut. हेलो नमस्ते साथीहरु, वेलकम ब्याक टु माई च्यानल बिशान्ट टेक। आज म एउटा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। आजको टपिक चाहिँ एकदम इन्ट्रेस्टिङ भएकोले कृपया ध्यान दिएर सुन्नु होला। आज चाहिँ म तपाईहरुलाई एनटीसी र एनसेलको सिमको ओनर सिम कसको नाममा रहेको छ भन्ने कुरा कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयमा भन्न गइरहेको छु हैन। अब हामीले धेरैलाई जिज्ञासा हुन्छ कि अब यो सिम कसको नाममा होला, त्यो सिम कसको नाममा होला, मैले चलाइरहेको सिम कसको नाममा होला, वा मैले भेटेको सिम वा कतैबाट कुनै सिम चलाइरहेको हुन्छ हैन, हामीले चलाइरहेको हुन्छौँ, त्यो सिम कसको नाममा होला भन्ने जिज्ञासा धेरैजनालाई हुन्छ। अब यो सबै जिज्ञासा मेटाउनको लागि चाहिँ म भिडियोलाई सुरु गर्छु है। अब सबैभन्दा सुरुमा चाहिँ तपाईको डायल प्याडमा जाउँ। अब कुनै पनि तपाईहरु एनटीसी युजर हुनुहुन्छ भने *922# त्यसरी कलिङ गर्नुभयो भने तपाईको सिम जुन तपाईले युज गरिरहनु भएको छ सिम, त्यो सिमको नाम थाहा हुन्छ है, कसको नाममा छ भन्ने थाहा हुन्छ। तपाईहरुले पसलबाट किनिरहेको हुनुहुन्छ हैन, त्यो कतिपय मिस्टेकली पसलकै नाममा रजिस्टर भइरहेको हुन्छ, त्यो आफ्नो नाममा ल्याउनु पर्ने हुन्छ हैन। त्यो गर्दा राम्रो हुन्छ। त्यो मिस्टेक यदि तपाईलाई यदि तपाईको नाम तपाईकै नाम छ भने एक थिचेर यस गर्दा भयो। यदि तपाईलाई जस्तो द सिम इज रजिस्टर्ड इन द नेम, मेरो नाम यहाँनिर डिस्प्ले भइरहेछ, यदि यो नम्बर मेरो नाममा थिएन भने त मैले 2 लेखेर इनकरेक्ट लेखेर प्रब्लम रिपोर्ट गरेर हैन, त्यसपछि जस्तो मेरै जस्तो आइडी सबै त मेरै युज भइरहेछ हैन, नाइट त मेरो युज भइरहेछ, सबै मेरो युज भइरहेछ, मेरो नाम किन भएन भनेर मिस्टेक छ भने त्यो कम्प्लेन फाइल गर्न सकिन्छ हैन। यो भयो एनटीसी को लागि। अब एनसेल युजरहरु जो हुनुहुन्छ उहाँहरुले चाहिँ *9966# गरेर डायल गर्नुभयो भने तपाई एनसेल यो अहिले यो अननोन एरर आयो। यो अननोन एरर आउनुको कारण चाहिँ मेरो यो एनटीसी सिम भएको कारणले गर्दा हो हैन। अब एनसेल युजरकोमा चाहिँ जस्तो अघि डिस्प्ले भयो एनटीसीमा त्यसरी नै डिस्प्ले हुन्छ हैन। तपाईहरुको नाम त्यहाँ डिस्प्ले हुन्छ अनि 1 थिता करेक्ट वा 2 थिता 2 को सेकेन्ड अप्सन आउँछ, 2 थिता चाहिँ इनकरेक्ट छ भने त्यो जस्तो तपाईको नाममा छैन भने त्यो कम्प्लेन गर्न सक्नुहुन्छ हैन। अब यसरी नै तपाईहरुको साथीहरुको वा कसैको तपाईलाई थाहा हुने मान्छेहरुको जस्तो हुन्छ नि, कसैको म यसको यो सिम कसको रजिस्टर यो नाममा रजिस्टर छ मलाई पत्ता लगाउन मन लाग्यो वा त्यस्तो टाइपको छ भने तपाईहरुले यो भिडियो हेरेर यसै अनुसार फलो गरेर तपाईले भिडियो बनाउन सक्नुहुन्छ हैन। तपाईले त्यो नम्बरहरु तपाईले पत्ता लगाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरु हैन, राम्रो लागे प्रतिक्रिया अवश्य दिनु होला कमेन्ट बक्समा। प्लस लाइक शेयर सब्स्क्राइब र सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला ताकि यस्तो भिडियोहरु फेरि पनि तपाईहरु सामु सुरुमा आओस्। हस् त, थ्यांक यू।